साहित्य मेरो सन्दर्भमा पनि यसरी यो साहित्य यौन साहित्यका विषयमा हैन हाम्रा मन्दिरहरूका टुँडालहरूमा जुन कुदिएका अश्लील जुन चित्रहरू छन् त्यो जुन कार्भिङहरू छन् त्यसको त्यो मन्दिरमा कुदिनुको अर्थ के त त्यसो भए हैन त्यो बेलाको समाजलाई उत्प्रेरित गरेको हो मान्छेहरू त विनाश भइरहेका थिए हैन विभिन्न तपाईलाई यो हैजा अथवा विभिन्न व्याधिहरूले मान्छेहरू मर्ने चरण अधिक थियो अनि मान्छेहरूले प्रजनन पनि गर्नु पर्यो प्रजनन गर्नका लागि उत्प्रेरित गर्न हैन त्यस किसिमका टुँडालमा त्यो आइकोनोग्राफीहरू त्यसरी बनाइएको हो अब यो अबको पुस्ता अब आउने जेनेरेसनहरूले अब ठुला युद्धहरूको सामना गर्नुपर्ने हुन्छ हेर्नुस् हैन अब मानिसहरू यौनमा हैन विचलित भए हैन यौनलाई कुण्ठाको रूपमा पालेर बस्यो भने मान्छेको विनाश एकदम नजिक छ ठुलो अब त मास सुसाइड हुँदैछ युद्ध त मास सुसाइड न हो हैन ठुलो समूह एकले अर्कालाई मार्ने मर्वाउने दुईटै काम भइरहेछ र अब ठुलो जनसङ्ख्या चाहिँ विस्थापित हुँदैछ युद्धले किनकि ठुला अत्यन्तै घातक हतियारहरू परीक्षण गरिसकेका छन् समृद्धशाली देश बनाउनेहरूले हैन त्यसका लागि पनि हामीले तयारी रहनुपर्छ यौनिकता कुनै अश्लीलता होइन हैन त्यसलाई चाहिँ श्लील ढङ्गले अथवा यो विषय चर्चा गर्नु धेरै अनावश्यक ढङ्गले दिमागमा पालेर यो पोइजनको रूपमा राख्नु जरुरी छैन भन्ने चाहिँ मेरो मेन सन्देश हो अब आउने नयाँ पिढीहरूलाई नयाँ पुस्ताहरूलाई